मलाई अल्ट्रा इन्टेरियरको सर्भिस चाहिँ होइन हेर्दा पनि राम्रो अनि एकदमै कन्भिनियन्ट लागिरहेको छ. सर्भिस एज अ होल राम्रो छ. अल्ट्रा इन्टेरियरले विशेष गरी हामीले इन्टेरियर सम्बन्धी कुनै अफिसको कुनै घरको कुनै कमर्सियल बिल्डिङहरूको डिजाइनहरू हामी पहिला त कस्टमरको इन्ट्रेस्ट अनुसार रिक्वायरमेन्ट अनुसार हामीले उहाँहरूको स्पेसको मेजरमेन्ट लेआउट अनुसार हामी डिजाइन स्टार्ट गर्छौँ. जसमा उहाँहरूसित लेआउट एभाइलेबल छ भने उहाँ लेआउट लिएर स्टार्ट गर्छौँ. अदरवाइज हामी नै आफै गएर उहाँहरूकोमा मेजरमेन्ट लिएर आउँछौँ. मेजरमेन्ट लिएर आएर हामी कम्प्युटरमा डिजाइन गर्छौँ. अहिलेको जुन सेन्चुरीमा भनौँ न अहिलेको एजमा चाहिँ कस्तो भइरहेछ भने घर एक्सटेरियर वाइज चाहिँ इन्टेरियर पनि मोस्ट प्लिजिङ भयो भने चाहिँ राम्रो हुन्छ भन्ने एउटा कन्सेप्ट चाहिँ बिल्डअप भइसकेको छ. हामीले चाहिँ अब हाम्रो घरको पुरै इन्टेरियर डिजाइनिङ गरेको हो अनि त्यसमा चाहिँ अब किचनदेखि लिएर मेरो रुम लिभिङ रुम त्यसपछि मेरो मम ड्याडको रुम सबै गरेको हो. बेडहरू सबै कुरा सो एभ्रिथिङ जे पनि मेरो घरमा देखिन्छ अल्ट्रा इन्टेरियर्सबाटै हो. हामीले हजुरको सर्भिस हजुरको यो घर बनाउँदा एज अ होलै दियौँ होइन. अब फ्यामिली रुम डाइनिङ किचन अनि मास्टर बेडरुमहरू दुईवटा बेडरुम हामीले सबै त्यो सर्भिसहरू चाहिँ उहाँबाट लियौँ. हामीले पहिला त कस्टमरको इन्ट्रेस्टलाई बढी ध्यान दिन्छौँ. कस्टमरको रिक्वायरमेन्ट कस्तो हो र हामीले दिन खोजेको उहाँहरूको जुन भनौँ न उहाँले एउटा घर स्ट्रक्चर बनाइसक्नु भइसकेपछि घरको बिल्डिङको टाइप कस्तो छ त्यो अनुसारको कम्बिनेसन दिनु पऱ्यो होइन. र उहाँहरूको एउटा बजेट प्लान अनुसार पनि दिनु पऱ्यो. त्यसपछि आएर एउटा डिजाइनरको कन्सेप्टबाट कस्तो आउटपुट उहाँहरूको लागि योग्य हुन्छ राम्रो हुन्छ त्यो हिसाबको एउटा आउटपुट दिएर काम गर्छौँ. फर्स्ट फर्मोस्ट थिङ भनेको चाहिँ स्पेस हामीले पाइसकेपछि चाहिँ अब हाम्रो एउटा भ्यू हुन्छ एउटा क्लाइन्टको भ्यू पनि हुन्छ. अब फोकस हामीले केमा गर्छौँ भने क्लाइन्टको रिक्वायरमेन्टलाई चाहिँ बेसी हामीले फोकस गरेर हुन्छौँ. प्लस हाम्रो आउटपुट के हुन्छ हामीले दिन सक्ने आउटपुट चाहिँ बेसिकली हामीले डिजाइनिङमा चाहिँ हेरिरहेको हुन्छौँ. त्यसमा अब कलरिङ हुन्छ तपाईँको फर्निचर्सहरू कस्तो खालको हुन्छ त्यो अनुसारले चाहिँ हामीले प्लान गरिरहेको हुन्छौँ कि इन्टेरियर डिजाइनलाई चाहिँ कसरी बनाउने भनेर. घर बनाउने कुरा भइरहेको थियो अनि एक दुईजनाबाट यो अल्ट्रा इन्टेरियर छ भन्नुभयो अनि मेरो हस्बेन्डको साथीसँग यस्तै कुरा घर बनाइराख्नु भएर चाहिँ उहाँले भन्नुभयो कि मैले चाहिँ अल्ट्रा इन्टेरियरलाई लगाएको छु भनेर. अनि उहाँले एकपल्ट बुझ न तिमी पनि भनेर भनेपछि अनि हामी बाई द वे बुझ्दै गर्दाखेरि चाहिँ अनि उहाँको हस्बेन्डको साथी थ्रु चाहिँ हामीले थाहा पायौँ. अल्ट्रा इन्टेरियर चाहिँ खासमा मेरो मम्मी र मेरो दाइले डिस्कभर गर्नुभएको हो. सो उहाँहरूले चाहिँ आएर मलाई अल्ट्रा इन्टेरियरको बारेमा भन्नुभयो. अब समयको माग अनुसार आजको डेटमा अब धेरैजना नेपालीहरू इन्टरनेटसँग एकदमै फ्यामिलियर भइसक्नु भएको छ. धेरैजना मान्छेहरू बाहिर जाने विदेश घुमेर आउने चलन छ जसले गर्दाखेरि मान्छेहरूलाई इन्टेरियर सम्बन्धी धेरै कुरा नलेज बढिसकेको छ. र कसैले पनि आफ्नो एउटा घर बनाउँदाखेरि एउटा घरमा भित्री सजावटलाई ध्यान दिनुपर्छ भन्ने कुरा चाहिँ एकदम कन्सियसनेस चाहिँ बढेको देखिन्छ अवेरनेस चाहिँ बढेको देखिन्छ. इन्टेरियर डिजाइनको महत्त्व भने इम्पोर्टेन्स चाहिँ कतिको छ भने अब तपाईँले एउटा घर बनाइसक्नु भएको छ त्यसको इन्टेरियर स्पेसलाई चाहिँ बेसिकली तपाईँले नर्मल वेमा चाहिँ तपाईँले डिजाइन गर्नु इन्टेरियर डिजाइन थ्रुबाट गर्दाखेरि चाहिँ मोर त्यसको प्लानिङ स्पेस म्यानेजमेन्टहरू चाहिँ बेसी राम्रो हुने भएको भएर चाहिँ इन्टेरियर डिजाइनको इम्पोर्टेन्स चाहिँ अलिक एकदमै बढी नै छ.
हेर्दा एकदमै अट्र्याक्टिभ लाइक हाम्रो घरमा जो पनि आउनुहुन्छ नि अनि इट्स कस्तो छ भने एकदम सिम्पल छ होइन लाइक कस्तो प्लेन छ वाइट छ तर एट द सेम टाइम सफिस्टिकेटेड छ के सो सिम्पल भनेर बोरिङ छैन होइन एकदमै सफिस्टिकेटेड छ अनि सो अट्र्याक्टिभ छ तर ओभर द टप छैन अनि त्यसले गर्दाखेरि युनिक छ अरू घरभन्दा चाहिँ एकदमै डिफ्रेन्ट लाग्छ मलाई डिजाइन चाहिँ हजुरको कति डिजाइन उहाँले दिनुभएको थियो होइन त अनि जस्तै यो फ्यामिली रुममा गर्दाखेरि माथि उहाँले नै दिनुभयो मैले ओके गरेँ अनि कुनै कुनै डिजाइन चाहिँ मैले आफू पनि यो गर्दा चाहिँ कस्तो हुन्छ भनेर उहाँलाई मैले सजेसन मागेँ इन्टेरियर गर्दाखेरि चाहिँ उहाँले दिएको सजेसनलाई मिलाइदिनु भयो त्यसरी पनि मैले लिएको छु घर बनाइसकेपछि घरभित्रको इन्टेरियर त सबैजनाको घरमा गर्नु नै पर्छ जसमा तपाईँको कसैले त्यसलाई इन्टेरियर डिजाइन गरेर व्यवस्थित वेमा गर्न खोज्छ कसैले नगर्ने मात्रै हो मात्र त्यहाँनिर खर्च केमा फरक पर्छ भन्दाखेरि तपाईँको डिजाइनिङ गर्दाखेरि एउटा डिजाइनिङ चार्ज एडिसनल हुनसक्छ त्योभन्दा अन्य केही पनि फरक पर्छ जस्तो हामीलाई लाग्दैन किनभने अब एउटा घरभित्र गइसकेपछि लिभिङ रुम बनाउनु नै पऱ्यो किचन डाइनिङ हुनु नै पऱ्यो बेडरुमहरू हुनु नै पऱ्यो वार्डरोबहरू हुनु नै पऱ्यो त्योसँग मात्र डिजाइनिङ गरेर जाँदाखेरि के हो भने तपाईँको त्यो कुन सामानलाई कसरी व्यवस्थित तरिकाले प्लेसमेन्ट गर्ने होइन स्पेस म्यानेजमेन्टको कुरा आउनसक्छ लुक्सको कुरा आउनसक्छ त्यो कुरालाई ध्यान दिने मात्रै हो खासै लाग्ने त तपाईँ डिजाइन गरे पनि लाग्छ नगरे पनि लाग्छ त्यसले गर्दा खासै कस्टमा त्यति भिन्नता हुन्छ जस्तो हामीलाई लाग्दैन इन्टेरियर डिजाइन गरेको र नगरेकोमा के डिफ्रेन्स हुन्छ भने नगरेको स्पेसमा चाहिँ अब हामी नर्मल्ली चाहिँ स्पेस म्यानेजमेन्ट जुन हुन्छ नि एउटा चिज राखेर त्यसको स्पेस म्यानेजमेन्ट सानो स्पेसलाई पनि कसरी म्यानेज गर्ने भन्ने चिज चाहिँ हामीले बेसिकली इन्टेरियर डिजाइन नगर्दाखेरि चाहिँ त्यो गर्दैनौँ भने इन्टेरियर डिजाइन गराउँदाखेरि चाहिँ के हुन्छ भने तपाईँको त्यसको फङ्सन वाइज लुक्स वाइज स्पेस म्यानेजमेन्ट तपाईँको सानो स्पेसलाई ठुलो कसरी देखाउने भनौँ न कलर वाइज हुन्छ अथवा स्पेसमा थोरै फर्निचर युज गरेर हुन्छ त्यसलाई चाहिँ ठुलो देखाउने कन्सेप्टहरू पनि इन्टेरियर डिजाइनमा पर्छ त्यही भएर इन्टेरियर डिजाइन गरेको र नगरेकोमा चाहिँ अब त्यही लुक्स वाइज फङ्सनल वाइज तपाईँको प्लेसमेन्ट्सहरूमा चाहिँ डिफ्रेन्स हुने भएको भएर गरेकोलाई चाहिँ बढी प्रायोरिटी चाहिँ दिइन्छ घर अलिकति सानो छ होइन त्यसैले गर्दाखेरि एकदमै स्पेसमा एकदम म्यानेजमेन्ट राम्रो छ जस्तो माथि बुक सेल्फ भयो मेरो लागि त्यो जुत्ताको सेल्फ जुन छ त्यो एकदम कन्भिनियन्ट छ अर्को चाहिँ अब एउटा मेरो मामु बाबाको कोठामा चाहिँ चिया राख्ने एउटा सेल्फ छ त्यो एकदम कन्भिनियन्ट छ मेरो कोठाको ड्रेसिङ रुम र दराज एकदम हुन्छ नि एकदम सानो ठाउँमा चाहिँ एकदमै म्याक्सिमम् युटिलाइजेसन अफ स्पेस छ केही पनि बाहिर देखिँदैन सबै कुरा भित्र छ होइन अनि घर चाहिँ जहिले पनि सफा देखिन्छ त्यसले गरेर सो स्पेस आई थिङ्क स्पेसको जुन युटिलाइजेसन छ त्यो चाहिँ म त्यसमा चाहिँ म्याक्सिमम् सेटिस्फ्याक्सन छ मलाई वास्तुको प्रिन्सिपललाई चाहिँ हामी बेसिकली के गर्छौँ भने बेसिक प्रिन्सिपल चाहिँ हामी फलो गर्छौँ डिजाइनिङमा चाहिँ अब क्लाइन्टको रिक्वायरमेन्ट अनुसारले पनि हुन्छ वास्तु भनेको कोही क्लाइन्टले फलो गर्नुहुन्छ भने कोही क्लाइन्टले फलो गर्नु हुँदैन जो क्लाइन्टले हाम्रो वास्तु अनुसारले डिजाइन गर्ने भन्नुहुन्छ भने उहाँलाई हामीले फुल प्रिन्सिपल पनि फलो गरेर डिजाइन गर्छौँ भने जो क्लाइन्टले चाहिँ फलो गर्नुहुँदैन भने जुन बेसिक रुल्सहरू हुन्छ नि वास्तुको जुन चाहिँ फलो गर्नै पर्ने खालको वास्तुको रुल्स चाहिँ हामी फलो गरेर चाहिँ डिजाइनिङहरू चाहिँ गर्छौँ मैले उहाँलाई भन्ने गराएको थिएँ सुरुमा काम हुँदा हुँदै कुनै अब मैले पनि उहाँले गर्दा र मैले हेर्दा कुनै कुरा मैले थाहा पाएपछि चाहिँ मैले तपाईँहरूले यसलाई चाहिँ यो वेमा जानुपर्छ र तपाईँहरूको व्यवस्थापन अलिकति राम्रो भयो भने एज अ होल तपाईँलाई पनि राम्रो हुन्छ प्लस हामीलाई पनि राम्रो हुन्छ कुनै कुनै ठाउँमा यसो डिफेक्ट भएको ठाउँमा मैले उहाँलाई कल गर्दाखेरि उहाँले चाहिँ टाइम दिएर पठाइदिनु भएको छ जस्तै मेरो यो रेलिङको लागि अलिकति डिफेक्ट जस्तो देखियो त्यसपछि मैले सेल्स गर्दाखेरि चाहिँ उहाँले हुन्छ म यो गरिदिन्छु भनेर भन्नुभएको छ हामी सबै कुरा फास्ट खोज्ने जमानामा छौँ होइन सो अझै लाइक क्विकर भए राम्रो हुन्छ
अनि एकदमै राम्रो छ मलाई चाहिँ एकदम ह्याप्पी अनि मेन कुरा मलाई सबसे राम्रो लाग्ने भनेको चाहिँ जुन खालको त्यो हामीले सोच्न नसक्ने कुराहरू एड गर्नुहुन्छ जस्तै एउटा हाम्रोमा तिनवटा पोलहरू जस्तो छ होइन त्यसले गर्दाखेरि कस्तो इन्हान्स भएको छ रुम अनि त्यसपछि यस्तो यस्तो कुराहरूले चाहिँ एकदमै ब्युटिफाई पनि गरेको छ मैले पास्ट सिक्स इयर्सदेखिबाट काम गर्न थालिसकेको छु होइन त्यति बेला चाहिँ कस्तो थियो भने कन्सेप्ट नै थिएन इन्टेरियर डिजाइनिङ भनेको कन्सेप्ट नै केही पनि थिएन भने अहिलेको टाइममा चाहिँ के छ भने लिमिट अहिले चाहिँ कन्सेप्ट एकदमै धेरै बढिरहेको छ इच एन्ड एभ्री पर्सनलाई चाहिँ इन्टेरियर डिजाइनिङ भनेको के हो र त्यसको इम्पोर्टेन्स भन्ने थाहा भइसकेको कन्टेक्स्ट छ अहिले चाहिँ अब मैले चाहिँ अब के भन्न चाहन्छु भने अब मानिसहरूले कसैले घरहरू बनाउँदै हुनुहुन्छ भने बरु एटलिस्ट इन्टेरियर डिजाइनरहरूको कन्सल्ट गर्नुभयो भने चाहिँ बेस्ट आउटपुटहरू चाहिँ पाउनुहुन्छ कुनै पनि कस्टमरहरूले जो इन्टेरियर डिजाइन गर्न खोज्नु भएको छ घरमा उहाँहरूले चाहिँ के बुझ्नु पऱ्यो भने इन्टेरियर डिजाइनिङ गर्दाखेरि धेरै खर्च लाग्ने होइन तपाईँले लगाउन खोज्नुभएकै सामानलाई कसरी व्यवस्थित वेमा गऱ्यो भने यस त्यसलाई अलिकति टेक्निकली डिजाइन गरेर जाँदाखेरि कसरी तपाईँको घर राम्रो देखिन्छ कसरी तपाईँको स्पेस म्यानेजमेन्टमा हामीले ध्यान दिन सकिन्छ कसरी तपाईँको लेस बजेट गर्न सकिन्छ भन्ने कुराहरू पनि इन्भल्भ हुने भएको कारणले तपाईँले आफूले डाइरेक्सनमा गर्ने डिजाइनभन्दा इन्टेरियर डिजाइनरसँग कन्सल्ट गरेर गर्ने डिजाइनिङमा तपाईँको तपाईँले चाहेको म्याक्सिमम् तपाईँले आउटपुट पाउनुहुन्छ र यसमा चाहिँ बजेट तपाईँले गर्न खोजेको बजेटभन्दा अझै कम बजेट पनि हुनसक्छ त्यसले गर्दाखेरि बजेटको कुरा बढ्छ नै भन्ने कुरा चाहिँ हुँदैन त्यसले गर्दा आउनुहोस् तपाईँले बनाउने जिन्दगीमा एकचोटि बनाउने घर हो होइन त्यसमा चाहिँ तपाईँले इन्टेरियर डिजाइनरसँग कन्सल्ट गरेर बनाउनुहोस् त्यो भनेको तपाईँले सधैँको लागि एउटा आनन्ददायी इन्टेरियर फिल गर्न सक्नुहुन्छ आफ्नो घरमा